हामी पटाया आइपुग्यौँ। रुम दुई रातलाई लिक्यौँ हामीले। यो यस्तो छ रुम, राम्रो छ। जे होस् यहाँ त बाथरुम छ, डाइनिङ पनि छ, बाल्कनीवाला छ। ठिकै छ, राम्रो डिलमा पाइयो, $40 पाइयो दुई रातलाई। ठिकै हो प्राइस। सेन्ट्रल लोकेसनमा छ, यहाँबाट वाकिङ स्ट्रिट पनि 600-700 मिटरमा छ, बिच पनि 600-700 मिटरमै छ, पटाया बिच। आज चाहिँ म सर्लक्क पटाया बिच र जम्टी बिच देखाउँछु, अनि भोलिको भिडियोमा चाहिँ कोरल आइल्यान्ड बिच टुर देखाउँछु, अनि यहाँको आज नाइट लाइफ पनि देखाउँछु। म 2.5 घन्टा लगाएर ब्याङ्ककदेखि यहाँ आइयो गाडीमा। म त गाडीमा निदाएँ, क्या खासै भ्यू पनि खासै खिचेको होइन, डाइरेक्ट यहाँ दुई चारवटा पार्ट चाहिँ खिचिरहेको। ठिक छ, ल अब एकछिनमा हिँड्छु, खानासाना खान्छ, नुहाउँछौँ, फ्रेस हुन्छ, त्यसपछि भेटौँ ला। अब उता एउटा सपिङ पनि हामी छ, टी सर्ट किन्नुपर्ने छ, यहाँको थाइल्यान्डको लोकल टी सर्ट किन्छौँ, सपिङ हान्छौँ। कट्टु टी सर्ट चाहिहाल्यो बिचमा लाउनलाई। ओके, सिउ सिउ सपिङ गर्न आएको छ। के को रेट कति कति छ है त हेर। थाइल्यान्ड आएर थाइल्यान्डको टी सर्ट लिनै पऱ्यो, एउटा सेट लिन परिहाल्यो। होइन, थाइल्यान्डको लोगो भएको टाइपको बिचमा लाउनु पऱ्यो। मार्केट देखाउँछु है त, मार्केट हेर्नु। सय भाटको टी सर्टहरू छ यहाँ, ब्ल्याङ्केटहरू पनि छ, लेडिज आइटम 20 भाट। एक भाट भनेको चाहिँ 3.6 रुपियाँ हुन्छ है, त्यसरी बुझ्नु। म त 10 भाट रे यार। सय भाटको सर्टहरू, 150 ज्याकेट, यो विन्डसिल्ड टाइपको ज्याकेट, कट्टु 50 भाट। पहिला सर र एक राउन्ड हानौँ न। 60 भाट, ठिक ठिकै छ, राम्रै रेटमा छ प्राइस। 199। आई लभ थाइल्यान्ड लेखेको, थाइल्यान्डको त हात्तीको लोगो भएको चाहिँ पाएन के, उता साइडमा हो कि त। ब्यागहरू 180 रुपियाँ, 500 रुपियाँको ब्याग। ठिक छ, प्राइस सस्तो रहेछ यहाँ। ला जुत्ता नि कत्रो हो, जुत्ताको प्राइस कति रहेछ लेखा रे। यो टिक्टा टुकटुक, टुकटुकमा हामी चम्टी बिच जाँदैछौँ सनसेट हेर्नलाई। पटाया यस्तो छ, पटाया चढेर जम्प्यु बिचको लागि होइन दाजुहरूको चाहिँ फर्स्ट टाइम हो फेरि बिचतिर होइन, फर्स्ट टाइम हो नि होइन। अब मेरो त कति कति गर्नै भ्याउँदैन, हामी जाने अब यहाँ 3 किलोमिटर छ, त्यो वाकिङ स्ट्रिट त्यो भइहाल्यो। त्यहाँ पटाया बिच छ त्यो उतापट्टि, अब हामी जाने जम्प्युतिर जान्छौँ।
चार वर्ष पछि आइयो, चार वर्ष पछि आइयो यताबाट उयो पटाया बिच यता भयो लगिन्स उता उता पट्टि छ लगिन्स टिसर्ट किन्ने भनेको टिसर्ट किन्नै पाएन यार पोखरा जस्तै छ यो पोखरा काठ नेपालको पोखरा भन्दा जस्तै ठाउँ हो यो काठमाडौँ बैङ्कक भयो पोखरा हो तर पोखराको भाव छ सर चाहिँ इन्डियन रेस्टुरेन्ट त यहाँ धमाधम छ नि फेरि र इन्डियन भैयाहरूले कब्जा हानेर त्यस्तै लाउने हामीले जाममा पर्यो जाममा जाम पर्यो लास्टै जाम थ्याङ्क यू सनसेट हुन लागिसक्यो जामले बिताइसक्यो अब 10-20 मिनटमा सनसेट हुन्छ दौडिहाल्न पर्ने छ जम्पिङ बेसतिर जम्पीको वाकिङ स्ट्रिट रहेछ त यहाँदेखि भित्रसम्म अहिले चाहिँ हामी बिच आइपुग्यौँ त्यो डाँडै हो त्यो जम्पी बिच आइसक्यो अब म बिच हो माथि प्याराग्लाइडिङ गर्दो रहेछ माथिमा प्याराग्लाइडिङ गरेर आइसक्यो पनि जम्पी जम्प 10 भन्छ क्या जम्प 10 पटाया बिच फाइनली बिच आयौँ हामी जम्प 10 बिच सनसेट हेरौँ न भनेको सनै देखिन त यार गरियो अब पटाया अघि जम्पी बिचबाट आयौँ हामी पटाया वाकिङ स्ट्रिट अनि पटायाको रातिको बिच हेरौँ टाइम 10:30 भएको छ ल हाम्रो दाजु पनि भिडियोमा आएर भिडियोमा आएर ल हामी चाहिँ अब पटाया कोही रात पटाया बिचतिर जाँदो छ होइन पटाया हाम्रो यस्तो छ है खानपिनको हाम्रो यहाँ टेबल छ डाइनिङ यस्तो नै आँप लिएर आयो अघि 100 रुपियाँ किलो नुडल्स छ अनि राइस लिएर आयौँ चिकन लिएर आयौँ खाइयो जम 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 म पटाया वाकिङ स्ट्रिटतिर हल्का घुमिरहन्छु यताको म भिडियो देखाउँछु है कपिराइट लाग्छ अब म कमै देखाउँछु वाकिङ स्ट्रिटको
पटाया को वाकिंग स्ट्रीट मा छम हामी अब चलपल सुरु हुँदै छ बिस्तारै अहिले यो म्युजिक नबजाए बेला खिच्न पर्छ मलाई कामै छैन अब म्युजिक बजाउन थाल्यो है अब धेरै खिचिन मैले अब I'm not going to be able to do that.